कहिले हाँसु कहिले कहिले हाँसु अनि कहिले आँसु जिन्दगी। कहिले हाँसो खुसी अनि कहिले आँसुको जिन्दगी। खै थाहा छैन यो जिन्दगीले कुन सङ्घारमा लगेर सम्झौता गराउने हो। त्यसैले म भन्छु रिस घमण्ड किन देखाउनु यो 2 दिनको जिन्दगीमा। त्यसैले म भन्छु रिस घमण्ड किन देखाउनु यो 2 दिनको जिन्दगीमा। हामी सबै एउटै बाटो भएर आएका थियौँ यो धरतीमा र हामीहरू सबै एक दिन जाने पनि एउटै बाटो हो। त्यसैले आउनुहोस् तपाईँ हामी सबै भएका साहित्यमै गरौँ रमाइलो। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। हजुरहरूलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। कार्यक्रम मनका लहरको 42औं श्रृङ्खलामा फेरि पनि म आज तपाईँको माझमा टुप्लुक्क सहभागिता जनाइसकेको छु। तपाईँहरूकै मनको साथी, तपाईँहरूकै साथी पर्दा पछाडिबाट म एकहोर बोलिराखेको छु तपाईँको माझमा। म अनुराग खड्का भने बाँकी साथ तपाईँहरूको रोइराखेको छ। लौ है साथीहरू, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र कताबाट मलाई हेर्दै हुनुहुन्छ। जहाँ जताबाट हेर्दै भए पनि तपाईँहरूलाई धेरै सम्झना मिठो मायाताबाट सुम्पेको छु। धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। कार्यक्रम मनका लहर तपाईँहरूको माझमा आउने गर्दछौँ हामी फरक फरक प्रस्तुताको साथमा। आज सोमबार, आज म आएको छु तपाईँहरूको माझमा। अबको केही समय अवधिभर म तपाईँहरूसँग सँगै सहयात्रा गर्ने भनेर, साहित्यमै सहयात्रा गर्ने भनेर, साहित्यमै रमाउने भनेर, साहित्यमै कुराकानी गर्ने भनेर म सदाको जस्तै आज पनि सोमबारे बसाइमा तपाईँहरूको माझमा सहभागिता जनाइसकेको छु। आशा छ अबको कार्यक्रम अवधिभर तपाईँहरूले मलाई हेरेर अनि आफ्नो रचना छोडेर लाइक, कमेन्ट, सेयर गरेर र आफ्नो अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिएर मलाई सक्दो साथ दिनुहुनेछ, भरपुर साथ दिनुहुनेछ र मिठो माया दिनुहुनेछ भन्ने मैले आशा बोकेको छु। लौ है, कताबाट हेर्दै हुनुहुन्छ तपाईँहरू सबै साथीहरूलाई मैले यताबाट धेरै सम्झेको छु। यतिखेरको बसाइमा धेरै साथीहरूले मलाई हेरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई मनदेखि स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। आज म तपाईँहरूको माझमा तपाईँहरूले लेख्नुभएका ती, तपाईँहरूले छोड्नुभएका ती रचनाहरूलाई आवाज दिने प्रयास गर्नेछु। यताबाट तपाईँका ती मिठा रचनाहरूलाई यताबाट सक्दो नसक्दो आफ्नो आवाज भर्ने प्रयास गर्नेछु। धेरै साथीहरूले मलाई निहालिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई, कोही विदेशबाट, कोही स्वदेशबाट हेर्दै हुनुहुन्छ होला। तपाईँ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल गर्नुहोला, सेफ रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, यही कामना गर्दछु है। यतिखेर मलाई आकाश मानन्धर सरले हेरिरहनु भएको छ। नमन सर भन्नुभएको छ, नमस्कार, यताबाट स्वीकार्नुहोला। र धेरै साथीहरूले मलाई हेर्दै हुनुहुन्छ। म तपाईँहरूको माझमा धेरै बोल्नुभन्दा पनि म तपाईँहरूको माझमा कार्यक्रमको दैलो उखार्न चाहन्छु, कार्यक्रमको सुरुवात गर्न चाहन्छु। आकाश मानन्धर सरले लेख्नुभएको यो मुक्तकबाट तपाईँहरूले पनि आफ्नो रचनाहरू छोड्दै गर्नुहोला। तपाईँका ती रचनाहरूलाई मैले यताबाट सक्दो नसक्दो आवाज भर्ने प्रयास गर्नेछु। आकाश मानन्धर सरले यतिखेरको बसाइमा केही मुक्तकहरू छोड्नु भएको छ। उहाँको मुक्तकलाई म जानी नजानी भए पनि यताबाट आवाज दिने अनुमति चाहन्छु। सुन्नुहोला, उहाँको मुक्तक यसरी सुरु भएको छ। जानी जानी गरेका भुल भने हुन्छ मलाई, जानी जानी गरेका भुल भने हुन्छ मलाई, गर्छौ कि गर्दैनौ कबुल भने हुन्छ मलाई। जानी जानी गरेका भुल भने हुन्छ मलाई, गर्छौ कि गर्दैनौ कबुल भने हुन्छ मलाई। जे भयो बिर्सिदेऊ भन्छौ आज तिमी, जे भयो बिर्सिदेऊ भन्छौ आज तिमी, कसरी गर्ने अब असुर भने हुन्छ मलाई। जानी जानी गरेका भुल भने हुन्छ मलाई। निकै मिठो मुक्तक रहेको थियो। उहाँले अर्को मुक्तक पनि छोड्नु भएको छ यो बसाइमा। आकाश मानन्धर सरले लेख्नुभएका मुक्तकहरूलाई मैले आवाज दिइराखेको छु यतिखेरको बसाइमा। उहाँको मुक्तक 2 मा यस्तो रहेको छ। घर जग्गालाई बन्दकी राख्ने रहर थिएन, घर जग्गालाई बन्दकी राख्ने रहर थिएन, आफ्नो देश छाडी टाढा भाग्ने रहर थिएन। घर जग्गालाई बन्दकी राख्ने रहर थिएन, आफ्नो देश छाडी टाढा भाग्ने रहर थिएन। देशमै केही रोजगार दिएको भए यो सरकारले, देशमै केही रोजगार दिएको भए यो सरकारले, परदेश गई पसिनासँग पैसा साट्ने रहर थिएन। घर जग्गा बन्दकी राख्ने रहर थिएन, आफ्नो देश छाडी टाढा भाग्ने रहर थिएन। अर्को मुक्तक।
सुन ओढेर चाँदीमा सुत्नेहरू हो। सुन ओढेर चाँदीमा सुत्नेहरू हो, घिउ खाएर दुधले चुट्नेहरू हो। सुन ओढेर चाँदीमा सुत्नेहरू हो, घिउ खाएर दुधले चुट्नेहरू हो। के गर्छौ कालो धनको मर्ने दिन आयो। के गर्छौ कालो धनको मर्ने दिन आयो। के गर्छौ कालो धनले मर्ने दिन आयो। देशको इज्जत बेचेर सर्वोच्च लुट्नेहरू हो। सुन ओढेर चाँदीमा सुत्नेहरू हो, घिउ खाएर दुधले चुट्नेहरू हो। त्यसै गरेर अर्को मुक्तक रहेको छ उहाँको। पुरुष जस्तो भए पनि उसलाई असल नारी चाहियो रे। पुरुष जस्तो भए पनि उसलाई असल नारी चाहियो रे। लेखपढ गरेकी शिक्षित अनि संस्कारी चाहियो रे। पुरुष जस्तो भए पनि उसलाई असल नारी चाहियो रे। लेखपढ गरेकी शिक्षित अनि संस्कारी चाहियो रे। छोरा फसेर कुलतको दलदलमा हिँड्छ उता बरालिँदै। छोरा फसेर कुलतको दलदलमा हिँड्छ उता बरालिँदै। तर त्यही परिवारलाई झन् सज्जन बुहारी चाहियो रे। पुरुष जस्तो भए पनि उसलाई असल नारी चाहियो रे। लेखपढ गरेकी शिक्षित अनि संस्कारी चाहियो रे। आकाश मानन्धर सरले लेखेर पठाउनुभएका यी मुक्तकहरूलाई मैले तपाईँहरूको माझमा आवाज दिएको छु। निकै मिठो मुक्तक लेख्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। निकै मिठो मुक्तकहरू लेखेर पठाउनु भएकोमा, मलाई यो अवसर दिनुभएकोमा म आकाश मानन्धर सरलाई पर्खी बस फर्की आउँला हाई भन्नुभएको छ। हेलो सर, के छ खबर? सन्चै हुनुहुन्छ? तपाईँलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो मायाताबाट सुम्पेको छु। कस्तो अवस्थामा हुनुहुन्छ? सम्पूर्ण साथीहरूले सक्दो सेयर गरेर साथ दिनुहोला। म एउटै अनुरोध गर्न चाहन्छु। नारायण विश्वी सर पनि सहभागिता जनाउनु भएको छ। हेलो सबैमा भन्नुभएको छ। मनी आए है भन्नुभएको छ। हार्दिक स्वागत छ तपाईँलाई कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट। त्यसै गरेर एकेन्द्र छेत्री सर पनि सहभागिता जनाउनु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रम मनका लहरमा। त्यसै गरेर राजु लामा पनि हेर्दै हुनुहुन्छ मलाई। सर नमस्कार भन्नुभएको छ। नमस्कार यताबाट स्वीकार्नुहोला। तपाईँलाई पनि धेरै सम्झना मिठो माया धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। कार्यक्रम मनका लहर तपाईँको माझमा आउने गर्दछ हप्ताको प्रत्येक दिन फरक फरक प्रस्तुताको साथमा। आज सोमबार, आजको बसाइमा म तपाईँहरूको माझमा सहभागिता जनाएको छु। तपाईँहरूकै साथीहरू रोया खड्का भनिबाकी साथ तपाईँको रहिराखेको छ। त्यसै गरेर राजु लामाले भन्दै हुनुहुन्छ, हजुर सर म साउदीबाट निहाल्दैछु सर हजुरलाई भन्नुभएको छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद तपाईँलाई। धेरै टाढाबाट हामीलाई माया गर्नुभएको छ, हेर्नुभएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। तपाईँलाई धेरै धेरै सम्झना छ यताबाट है। आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला। परदेशीको पीडा यस्तै हुन्छ होइन। त्यसै गरेर सागर विश्वकर्मा सर पनि सहभागिता जनाइसक्नु भएको छ। उहाँले भन्नुभएको छ, हार्दिक नमन कार्यक्रम प्रस्तुता सर लगायत उपस्थित सम्पूर्णलाई भन्नुभएको छ। पक्कै पनि सर तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनको लहरमा। धेरै सम्झना मिठो माया यस्तै छ है। समय व्यस्तताको कारणले गर्दा आजभोलि म साथीहरूसँग धेरै समय दिन पनि सकेको छैन। त्यसको लागि म माफी चाहन्छु, नरिसाउनु होला है। म फेरि तपाईँहरूको माझमा पहिलेको जस्तै रमाइलो कुराकानी गर्न आउनेछु। आजकल समय त्यस्तै भएको कारणले गर्दा तपाईँहरूसँग धेरै धेरै समय दिन सकेको छैन। र यतिखेरको बसाइमा एम प्रकाश केसी सरले पनि हेर्दै हुनुहुन्छ। सर कस्तो छ तपाईँको अवस्था अहिलेलाई? तपाईँको एक्सिडेन्ट भएको थियो, तपाईँ सन्चो हुनुभयो कि भएन, के कस्तो भइरहेको छ जानकारी गराउनु होला। र तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो मायाताबाट सुम्पेको छु, स्वीकार्नु होला। त्यसै गरेर पुष्कल किङ छेत्री मेरो गाउँको सरले पनि मलाई हेर्दै हुनुहुन्छ। तपाईँलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो मायाताबाट सुम्पेको छु। लौ है, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र कार्यक्रम मनका लहर तपाईँहरूलाई कस्तो लागिराखेको छ? जस्तो लागिराखेको छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। तपाईँको त्यो अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाले गर्दा त्यो सल्लाह सुझाव र प्रतिक्रियालाई मनन गर्दै हामी यो कार्यक्रममा अझ धेरै राम्रो बनाउने प्रयास गर्नेछौँ। सागर विश्वकर्मा सरले केही मुक्तकहरू छोड्नु भएको छ। उहाँका मुक्तकहरूलाई म आवाज दिन चाहन्छु। उहाँले मुक्तक लेख्ने साथी हुनुहुन्छ अस्मित थापा सर हुनुहुँदो रहेछ। उहाँले लेख्नुभएको यो मुक्तकलाई मलाई यहाँसम्म चाहिँ सागर विश्वकर्माले ल्याएर सहयोग गर्नुभएको छ। र यो मुक्तकको लेखककार हुनुहुन्छ अस्मित थापा सर। उहाँका मुक्तकहरू यसरी सुरु भएको छ। हिजो के चाहिँ बोलिनन्, हिजो के चाहिँ बोलिन बन्दुक बोकेर। हिजो के चाहिँ बोलेनन् बन्दुक बोकेर। ती अहिले कहाँ पुगेका छन्,
बन्दुक बोकेर। हिजो के चाहिँ बोलेनन् बन्दुक बोकेर, ती अहिले कहाँ पुगेका छन् बन्दुक बोकेर। हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार निरन्तर हुँदा, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार निरन्तर हुँदा नेपालमा नहुने रहेछ परिवर्तन बन्दुक बोकेर। हिजो के चाहिँ बोलेनन् बन्दुक बोकेर, ती अहिले कहाँ पुगेका छन् बन्दुक बोकेर। निकै मिठो। अर्को मुक्तक रहेको छ, कमलको र सिस्नोको। कमलको र सिस्नोको पात फरक छ, पूर्णिमाको र औँसीको रात फरक छ। कमलको र सिस्नोको पात फरक छ, पूर्णिमाको र औँसीको रात फरक छ। थाहा छ आज प्रेम गरेर भोलि मार्छौ, थाहा छ आज प्रेम गरेर भोलि मार्छौ। तिमी बाहुन म दलित जात फरक छ। कमलको र सिस्नोको पात फरक छ, पूर्णिमाको र औँसीको रात फरक छ। निकै मिठो। अर्को मुक्तक रहेको छ, म सोझोलाई दोषी भनी छुरा चलाउनेलाई, म सोझोलाई दोषी भनी छुरा चलाउनेलाई, आफू चाहिँ निर्दोष बनी छुरा चलाउनेलाई। म सोझोलाई दोषी भनी छुरा चलाउनेलाई, आफू चाहिँ निर्दोष बनी छुरा चलाउनेलाई। मेरी प्यासी भन्नु या त बैगुनी पापिनी भनौँ, मेरी प्यासी भनौँ या त बैगुनी पापिनी भनौँ। मेरै मनमुटुमा बसी अनि छुरा चलाउनेलाई, म सोझोलाई दोषी बनी छुरा चलाउनेलाई, आफू चाहिँ निर्दोषी बनी छुरा चलाउनेलाई। निकै मिठो। त्यसै गरेर अर्को मुक्तक रहेको छ, सागर अनि नदी जस्तो कुलो हुँदैन, सागर अनि नदी जस्तो कुलो हुँदैन, एउटा चट्टान चाहिँ अटल धुलो हुँदैन। सागर अनि नदी जस्तो कुलो हुँदैन, एउटा चट्टान चाहिँ अटल धुलो हुँदैन। आफ्नो धर्म संस्कारको सम्बन्धमा, आफ्नो धर्म संस्कारको सम्बन्धमा यहाँ समाजभन्दा व्यक्ति ठुलो हुँदैन। सागर अनि नदी जस्तो कुलो हुँदैन, एउटा चट्टान चाहिँ अटल धुलो हुँदैन। निकै मिठो। त्यसै गरेर अर्को मुक्तक रहेको छ, यस्तो निसाब सबै मानिसले हेर्न पाउनुपर्छ, बरु यो देशको कानुन पनि फेर्न पाउनुपर्छ। यस्तो निसाब सबै मानिसले हेर्न पाउनुपर्छ, बरु यो देशको कानुन फेर्न पाउनुपर्छ। नारी बलात्कार गरी हत्या गर्नेलाई त संस्कार, नारी बलात्कार गरी हत्या गर्नेलाई त सरकार। झुत्ते खुकुरीले खुल्ला मञ्चमा सेर्न पाउनुपर्छ। यस्तो निसाब सबै मान्छेले हेर्न पाउनुपर्छ, बरु यो देशको कानुन पनि फेर्न पाउनुपर्छ। अस्मित थापा, दोलखा मेलुङ गाउँपालिका 2बाट लेखेर पठाउनु भएको यो मिठो मुक्तकहरू म तपाईँको माझमा आवाज दिइसकेको छु। निकै मिठो मुक्तकप्रति तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। अहिलेलाई भने तपाईँको मुक्तकहरूमा मेरो आवाज यति नै। त्यसै गरेर पुष्कल छेत्री किङ सरले पनि हेर्दै हुनुहुन्छ। लौ है म पनि हेर्दैछु भन्नुभएको छ। तपाईँलाई पनि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया तपाईँबाट छँदैछ सम्पूर्ण साथीहरूलाई। त्यसै गरेर म तपाईँहरूको सकेसम्म तपाईँहरूले पठाउनुभएका, तपाईँहरूले सम्प्रेषण गर्नुभएका ती रचनाहरूलाई पालै पालो आवाज दिने प्रयास गर्नेछु र साथमा तपाईँहरूका ती रचनाहरूलाई पनि मैले यताबाट पालै पालो आवाज दिने प्रयास गरिराख्नेछु। तपाईँहरूले सुनेर साथ दिनुहोला, कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनुहोला र कार्यक्रम तपाईँहरूलाई कस्तो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है। एउटै अनुरोध गर्न चाहन्छु र सक्दो सेयर गरेर पनि साथ दिनुहोला। सम्पूर्ण उपस्थित साथीहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि सक्दो सेयर गरेर साथ दिनुहोला कार्यक्रम मनका लहर। अब भने म परबिन नेपाल एपी सरले लेख्नुभएको यो गजललाई आवाज दिन अनुमति चाहन्छु। उहाँको गजलका शेरहरू यसरी सुरु भएको छ, बोलाएर केही बेर पर्खाएर गयो, बोलाएर केही बेर पर्खिएर गयो, सङ्घारमा टेकी फेरि फर्किएर गयो। अरे वाह! बोलाएर केही बेर पर्खिएर गयो, सङ्घारमा टेकी फेरि फर्किएर गयो। बोलाउँदा मुस्कानले सुस्त सपनीमा, बोलाउँदा मुस्कानले सुस्त सपनीमा, कुन्नी के कसुर भयो झर्किएर गयो, सङ्घारमा टेकी फेरि फर्किएर गयो। लिएर आएको थिएँ गुलाब हातमा, लिएर आएको थिएँ गुलाब हातमा, दो बाटोमा भेट हुँदा तर्किएर गयो, कुन्नी के कसुर भयो फर्किएर गयो। फुल हाल्ने
फुल हार्ने बदलामा स्वयं तिमीले, फुल हार्ने बदलामा स्वयं तिमीले आफै ढुङ्गा हान्यौ, आफै चर्किएर गयौ, दो बाटोमा भेट हुँदा तर्किएर गयौ। अन्तिम शेर। छोडी घरबार तिम्रो पछि लाग्दै थिए, छोडी घरबार तिम्रो पछि लाग्दै थिए, अघि अघि बीच पानी छर्किएर गयौ, आफै ढुङ्गो हान्यौ, आफै चर्किएर गयौ, बोलाएर केही बेर पर्खिएर गयो, सङ्घारमा टेकी फेरि फर्किएर गयो। प्रवीण नेपाल एपी सरले लेख्नु भएको यो गजललाई मैले आवाज दिइसकेको छु। निकै मिठो गजलप्रति तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। मलाई यो अवसर दिनुभएकोमा तपाईँप्रति धेरैभन्दा धेरै आभारी छु सर। तपाईँको आउँदा दिनहरूमा, आउँदा बसाइमा तपाईँको सहभागिता यस्तै बढ्दै जाओस्, तपाईँको त्यो कलममा अझ धेरै सफलताको कामना गर्न चाहन्छु। उमेश बझाङ्गी सरले पनि मलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ सर। उहाँले भन्नुभएको छ नमन सर, सम्पूर्णमा नमस्कार भन्नुभएको छ। यताबाट पनि तपाईँलाई मैले धेरैभन्दा धेरै स्वागत गरेको छु। मिठो माया, न्यानो सम्झना यताबाट मेरो सधैँ छ। सम्पूर्ण सहभागिता साथीहरूलाई, धेरै साथीहरूले मलाई हेर्दै हुनुहुन्छ। यतिखेरको बसाइमा करिब करिब मलाई 34-35 जना साथीहरूले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा म धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै सम्झना, मिठो माया त्यो छँदैछ सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट होइन। यतिखेरको बसाइमा नारायण विषयले भन्दै हुनुहुन्छ, आहा कार्यक्रम भव्य भइरहेको छ है सर भन्नुभएको छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। तपाईँहरूको माया, सपोर्ट र साथले गर्दा कार्यक्रम भव्य सभ्य हुनेछ म आशा राख्छु। तपाईँको अमूल्य प्रतिक्रियाको आशा राख्नेछु, सल्लाह सुझावको पर्खाइमा रहनेछु। तपाईँहरूलाई कार्यक्रम मनका लहर कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला है। म तपाईँको प्रतिक्रियाले गर्दा, तपाईँको त्यो सल्लाह सुझावलाई मनन गर्दै यो कार्यक्रमलाई अझ धेरै राम्रो बनाउने प्रयास गर्नेछु। किनकि तपाईँहरूको त्यो सल्लाह सुझाव हाम्रो लागि जिन्दगीको सफल बाटो पनि हुनेछ। त्यसै गरेर एम प्रकाश केसीले भन्नुभएको छ, सर नमस्कार, सन्चै हुनुहुन्छ? मैले पनि हेरिरहेको छु हजुरको यो लाइभ। इन्डियाको गुवाहाटीदेखि सम्पूर्ण साहित्य प्रेमीमा नमन भन्नुभएको छ। अवश्य पनि सर, तपाईँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। यति धेरै माया गरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै आभारी छु तपाईँप्रति। त्यसै गरेर दुर्गा छेत्रीले पनि हेर्दै हुनुहुन्छ। मिस, तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। तपाईँले पनि आफ्नो रचना छोड्न नभुल्नुहोला। कलमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले जानकारी गराउनुहोला। तपाईँहरूलाई म कलमा जोड्ने प्रयास गर्दैछु यताबाट। र तपाईँले आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने पनि तपाईँले जानकारी गराउनुहोला। यसो गर्नुभयो भने म तपाईँलाई कलमा जोड्नेछु र तपाईँका ती रचनाहरूलाई तपाईँको आवाजमा हामीले सुन्नेछौँ र धेरै साथीहरूलाई सुनाउने पनि छौँ। यसै क्रममा मलाई हेर्दै हुनुहुन्छ सागर विश्वकर्मा सरले भन्दै हुनुहुन्छ, आहा भन्नुभएको छ। थ्याङ्क यू सो मच सर, तपाईँलाई पनि है। त्यसै गरेर मेरो मनको मान्छे आइसक्नु भएको छ, कृष्णजङ साउद निर्दोषी, मेरो मनको प्यारो साथी, उहाँले पनि मलाई हेरिरहनु भएको छ। तपाईँलाई पनि मैले यताबाट हेर्नु त कति धेरै सम्झेको छु, कति धेरै माया छ मेरो यताबाट है, स्वीकार्नुहोला। र उहाँले आउँदा आउँदै एउटा गजल पनि छोड्नु भएको रहेछ। यो गजललाई म आवाज दिने अनुमति चाहन्छु। कृष्ण सर, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने म तपाईँको गजललाई आवाज दिइराखेको छु, सुन्नुहोला। र तपाईँलाई कस्तो लाग्छ मेरो आवाज, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। भन्दा भन्दै अब फेरि म तपाईँको त्यो गजलतिर मोडिन चाहन्छु। उहाँको गजल यस्तो छ, सोचे तिम्रो आगमनले जीवनमा चमत्कार हुन्छ, सोचे तिम्रो आगमनले जीवनमा चमत्कार हुन्छ, सुन्दर स्वर्ग भन्दा पनि राम्रो मेरो परिवार हुन्छ। सोचे तिम्रो आगमनले जीवनमा चमत्कार हुन्छ, सुन्दर स्वर्ग भन्दा पनि राम्रो मेरो परिवार हुन्छ। जन्मदिने आमा बाबाको साथ छोडी आयो चन्द्रा, जन्मदिने आमा बाबाको साथ छोडी आयो चन्द्रा, सोच्दै सोचिन तिम्रो माया मलाई कारागार हुन्छ, सुन्दर स्वर्ग भन्दा पनि राम्रो मेरो परिवार हुन्छ। म बनाउँदै जान्छु तिमी भत्काउँदै जान्छौ किन, म बनाउँदै जान्छु तिमी भत्काउँदै जान्छौ किन, जिन्दगी तासको घर झै ढल्यो, जिन्दगी तासको घर झै ढल्ने उठ्ने बारम्बार हुन्छ, सोच्दै सोचिन तिम्रो माया मलाई कारागार हुन्छ। खुसी मेरा आँसु बनी झर्छन् नयन रूपी तालबाटै, खुसी मेरा आँसु बनी झर्छन् नयन रूपी तालबाटै, च्यातिँदैन किन ओठको पर्दा लाचार हुन्छ, जिन्दगी तासको
घर झै ढल्ने उठ्ने बारम्बार हुन्छ। अन्तिम शेर। न मेरो भयो न उसको न अरूको नै हुनेछौ, न मेरो भयो न उसको न अरूको नै हुनेछौ तिमी, न मेरो भयो न उसको न अरूको नै हुनेछौ तिमी। लाग्छ तिम्रो माया बजारमा सधैँ व्यापार हुन्छ, च्यातिँदैन किन ओठका पर्दा लाचार हुन्छ। सोचे तिम्रो आगमनले जीवनमा चमत्कार हुन्छ, सुन्दर स्वर्ग भन्दा पनि राम्रो मेरो परिवार हुन्छ। कृष्णजङ साउद निर्दोषी चोरपाटी गाउँपालिका एक अछाम हाल बिरानो सहरबाट लेखेर पठाउनु भएको यो गजललाई मैले आवाज दिइसकेको छु। यो मिठो गजलप्रति तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। यतिखेरको बसाइमा यसै गरेर मलाई सुमिना बान्तवा मिसले पनि हेरिराख्नु भएको छ। तपाईँलाई पनि धेरै सम्झना, मिठो माया र धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। ल है, कस्तो अवस्थामा हुनुहुन्छ र के गर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। कार्यक्रम कस्तो लागिराखेको छ प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँसँग पनि रचना छन् भने छोड्न नभुल्नुहोला है। त्यसै गरेर यतिखेरको बसाइमा भूपेन्द्र ढिसीले पनि मलाई हेरिरहनु भएको छ। सर, तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै सम्झना, मिठो माया यताबाट सुम्पेको छु। तपाईँहरूले सक्दो सेयर गरेर साथ दिनुहोला, आफ्नो रचनाहरू छोडेर साथ दिनुहोला र कलमा जोडिन चाहनुहुन्छ भने पनि तपाईँले जानकारी गराउनुहोला। यसो गर्नुभयो भने म तपाईँहरूलाई कलमा जोड्ने प्रयास गर्नेछु। यतिखेर म तपाईँहरूको माझमा लगभग केही समय बोलिसकेको छु होइन। बिस्तारै रात छिप्पिँदैछ है। रातिको समयमा म पर्दा पछाडिबाट तपाईँहरूको मोबाइलको वालमा मोबाइलको सेटमा भएको कुरो यताबाट बोलिराखेको छु। तपाईँहरूकै साथी अनुराग खड्का भन्ने बाँकी साथ तपाईँहरूको रहिराखेको छ कार्यक्रम मनका लहर। तपाईँहरूको माझमा हामी आउने गर्दछौँ फरक दिन फरक प्रस्तुताको साथमा। आजको सोमबारे बसाइमा म सहभागिता जनाएको छु। म सधैँ सोमबारको बसाइमा तपाईँहरूको माझमा नेपाली समय 8:15 तपाईँहरूको माझमा सहभागिता जनाउने गरेको छु। साहित्यिक कार्यक्रम मनका लहरमा हामीले तपाईँहरूले रचना गर्नुभएका, तपाईँहरूले लेख्नुभएका ती लेखहरूलाई, ती रचनाहरूलाई हजारौँ साथीसम्म पुर्याउने उद्देश्यले यो कार्यक्रम तयार पारेका हौँ र कार्यक्रमको 42औं श्रृङ्खलामा छौँ। आज हामी तपाईँहरूको मिठो साथ पाएका छौँ, मिठो माया पाएका छौँ। धेरै धेरै आभारी छौँ तपाईँहरूप्रति। सधैँभरि तपाईँहरूको माया, तपाईँहरूको आत्मीयता यसै गरी बटुलिरहन पाऊँ यही कामना गर्छौँ यताबाट। त्यसै गरेर साहित्य प्रेमी यमराज खड्का सर पनि सहभागिता जनाउनु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै सम्झना, मिठो माया हजुरलाई पनि है स्वीकार्नुहोला। के गर्दै हुनुहुन्छ र कताबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। कार्यक्रम कस्तो भइराखेको छ, कार्यक्रम कस्तो लाग्छ हजुरहरूलाई र मेरो आवाज कस्तो सुनिराखेको छ। जस्तो सुनिराखेको छ त्यस्तै कल्ला सुझाव दिन नभुल्नुहोला। मलाई पुष्कल छेत्री मेरो प्यारो साथी, मेरो गाउँको साथी हुनुहुन्छ। उहाँले पनि आज खै कताबाट हेरिरहनु भएको छ। कति धेरै खुसी लागेको छ मलाई। आफ्नै गाउँठाउँको साथीले पनि मलाई हेरिरहनु भएको छ। धेरै खुसी लागिरहेको छ। तपाईँसँग पनि केही रचना छन्, केही लेख छन्, केही शेर छन् भने तपाईँले पठाउन नभुल्नुहोला, सेन्ड गर्न नभुल्नुहोला। सबैजनाले सक्दो सेयर गर्नुहोला। मित्रहरू हुनुभएको छ नारायण बेसीले, अवश्य पनि सम्पूर्ण उपस्थित सम्पूर्णले सक्दो सेयर गरेर साथ दिनुहोला। त्यसै गरेर कृष्णजङ साउद निर्दोषी सरले भन्नुभएको छ, नमन मनको साथी लगायत सम्पूर्ण साहित्य अनुरागीहरूमा फेरि पनि विनम्र नमन है भन्नुभएको छ। अवश्य पनि सर, तपाईँलाई पनि धेरै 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 धन्यवाद, धेरै आभारी छु तपाईँप्रति। तपाईँको यो मिठो माया म सबैभरि यसरी बटुलिरहन पाऊँ। कार्यक्रम मनका लहरले पनि तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट यसै गरी सधैँभरि पाइराख्नु यही कामना गर्छु यताबाट। भूपेन्द्र ढिसीले हलो भन्नुभएको छ। हलो सर, के छ खबर, सन्चै हुनुहुन्छ र कताबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनुहोला र तपाईँले पनि आफ्नो रचना छन् भने छोड्न नभुल्नुहोला। यतिखेर केही साथीहरूले हेरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई धेरै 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 सम्झना छ मेरो। म त सम्झिराखेको हुन्छु यताबाट र तपाईँहरूले आफ्नो रचना छोड्न नभुल्नुहोला। म तपाईँको रचनाको पर्खाइमा रहिरहनेछु यताबाट। तपाईँले रचना छोड्नुभयो भने म तपाईँको त्यो रचनाहरूलाई यताबाट सक्दो नसक्दो आवाज भर्ने प्रयास गर्नेछु। सागर विश्वकर्मा सरले भन्दै हुनुहुन्छ, आहा भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर तपाईँलाई। दुर्गा छेत्रीले भन्दै हुनुहुन्छ,
यहाँ जोडिन मिल्छ कि मिल्दैन सर मिस हुनुभएको छ। जोडिन मिल्छ मिस, तपाईँले जानकारी गराउनुहोला। जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनुहोला। यसो गर्नुभयो भने मैले तपाईँलाई कलमा जोड्नेछु र तपाईँको रचना, तपाईँकै आवाजमा हामीले सुन्नेछौँ। हजारौँ साथीहरूलाई सुनाउने प्रयास गर्नेछौँ यताबाट। यो माध्यम भनेको त्यही हो, तपाईँले लेख्नुभएका, तपाईँले रच्नुभएका ती रचनाहरूलाई तपाईँको आवाजबाट धेरै साथीसम्म पुर्याउने र तपाईँका रचनाहरूलाई हामीले आफै आवाज दिएर धेरै साथीमाझ पुर्याउने हाम्रो उद्देश्य पनि यही हो र यही उद्देश्यले हाम्रो कार्यक्रम तयार पारेका थियौँ र पारेका हौँ। कार्यक्रमको 42औं श्रृङ्खलामा छौँ आज हामी। आज सोमबारको बसाइमा म सहभागिता जनाएको छु। उमेश बझाङ्गी सरले भन्दै हुनुहुन्छ 10 ग्रुपमा सेयर गरे है भनेर नारायण विशी सरलाई चाहिँ रिप्लाई दिइसक्नु भएको छ। धन्यवाद तपाईँलाई है। मिल्छ दिजु भन्नुभएको छ। त्यसै गरेर मलाई सुबिना बान्तवा मिसले भन्दै हुनुहुन्छ नमन सम्पूर्ण साहित्य मनहरूमा भन्नुभएको छ। नमन नमन नमन, तपाईँलाई पनि हार्दिक स्वागत छ, पुनः स्वागत छ कार्यक्रम मनका लहरमा। हिमाल बोहराले पनि मलाई हेरिरहनु भएको छ। तेरो नम्बर पठा कान्छा त भन्नुभएको छ। कताबाट हेर्दै हुनुहुन्छ, को बोहरा हुनुहुन्छ, उहाँले नम्बर माग्नु भएको छ। कसको नम्बर हो थाहा भएन, अलि बुझिएन, स्पष्ट बुझ्ने हिसाबले चाहिँ मेसेज गर्नु होला। त्यसै गरेर कृष्णजङ साउद निर्दोषी सरले पनि भव्य हुँदैछ है सर भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर, तपाईँको साथ सपोर्टले गर्दा कार्यक्रम भव्य सभ्य हुनेछ। त्यसै गरेर सब्बु एसबिसीले हेर्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ तपाईँलाई पनि हार्दिक स्वागत छ र उहाँले भन्दै हुनुहुन्छ सबै साथीहरूले सेयर गरेर सबै सामु पुर्याउनु होला है भन्नुभएको छ। अवश्य पनि सम्पूर्ण साथीहरूले कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिनुहोला, धेरै ग्रुपहरूमा सेयर गरेर साथ दिनुहोला। भूपेन्द्र डिसीले भन्दै हुनुहुन्छ हेलो भन्नुभएको छ। नमस्ते सर, सन्चै हुनुहुन्छ। त्यसै गरेर दुर्गा छेत्रीले भन्नुहुन्छ समय अनुकूल भएमा मलाई जोड्नु ल परशुताज्यू भन्नुभएको छ। हुन्छ, केही छैन, म तपाईँलाई जोड्नेछु। र यतिखेरको बसाइमा म पुष्कल छेत्री किङ सरले मुक्तक पठाउनु भएको रहेछ। उहाँको मुक्तकलाई आवाज दिन चाहन्छु। यतिखेर तपाईँले मलाई हेर्दै हुनुहुन्छ, तपाईँले मेरो आवाज सुनिरहनु भएको छ भने म पुष्कल छेत्री किङ सर तपाईँले सम्प्रेषण गर्नुभएको यो मुक्तकलाई आवाज दिन गइराखेको छु है त। तपाईँको मुक्तक यस्तो हुन्छ। मानापाथी फलाउन परदेश आउनु पर्यो, मानापाथी फलाउन परदेश आउनु पर्यो, आफ्नो घर चलाउन परदेश आउनु पर्यो। मानापाथी फलाउन परदेश आउनु पर्यो, आफ्नो घर चलाउन परदेश आउनु पर्यो। तिमीले बन्दुक चलाएर देश मात्रै जल्यो, तिमीले बन्दुक चलाएर देश मात्रै जल्यो। मैले चुलो जलाउन परदेश आउनु पर्यो, मानापाथी फलाउन परदेश आउनु पर्यो, आफ्नो घर चलाउन परदेश आउनु पर्यो। पुष्कल ओलीकी परिवर्तन गाउँपालिका 4 रोल्पा, हाल चाहिँ इन्डियाको हिमाचल प्रदेश शिमलाबाट लेखेर पठाउनु भएको यो मुक्तकलाई मैले तपाईँको माझमा आवाज दिइसकेको छु। तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। तपाईँको अझ धेरै प्रगतिको कामना गर्न चाहन्छु। निकै मिठो मुक्तक लेखेर सम्प्रेषण गर्नुभएकोमा, यो मुक्तकलाई मलाई आवाज दिने अवसर दिनुभएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। अहिले पनि तपाईँको मुक्तकमा मेरो आवाज यति नै। त्यसै गरेर एकेन्द्र छेत्री सरले भन्दै हुनुहुन्छ हार्दिक नमस्कार अल अफ यू भन्नुभएको छ। थ्याङ्क यू सो मच तपाईँलाई पनि। त्यसै गरेर अब यति फिदा नबनाउनु यार भन्नुभएको छ नारायण विशीले। फिदा हुनुभयो सर? फिदा हुनुभएछ, केही छैन, फिदा चाहिँ नहुनु होला है। कार्यक्रम हो यो, कार्यक्रममा बोलिन्छ, हाँसिन्छ, रमाइलो गरिन्छ, योमा फिदा हुने कुनै ठुलो कुरो पनि होइन है सर। त्यसै गरेर यहाँ कार्यक्रम भव्य हुँदैछ भन्नुभएको छ नारायण बेसी सरले। धन्यवाद सर तपाईँलाई पनि। त्यसपछि एकेन्द्र छेत्री सरले केही जोड्नु भएको छ भनेपछि उहाँले, म हेर्दैछु उहाँकोलाई। ओहो, उहाँले चाहिँ मुक्तक छोड्नु भएको रहेछ। उहाँको मुक्तकलाई म आवाज दिन चाहन्छु। बोल्दै बोलिन कस्ती फरिया उचालेर, बोल्दै बोलिन कस्ती फरिया उचालेर, गर्न पर्ने उसलाई मस्ती फरिया उचालेर। बोल्दै बोलिन कस्ती फरिया उचालेर, गर्न पर्ने उसलाई मस्ती फरिया उचालेर। सक्दिन भन्दा झन् काम गर भन्छौ,
सक्दिन भन्दा झन् काम गर भन्छे ऊ, दिउँझै लाग्छ जबरजस्ती फरिया उचालेर, बोल्दै बोल्दिन कस्ती फरिया उचालेर, गर्नै पर्ने उसलाई मस्ती फरिया उचालेर। धन्यवाद तपाईँलाई पनि। लोकेन्द्र छेत्री मेरो भदैले पनि मलाई हेरिरहनु भएको छ, तपाईँलाई पनि हार्दिक स्वागत छ मेरो मनको राजा कार्यक्रम मनका लहरमा। गुड छ भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि। मेरो कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु लोकेन्द्र छेत्री दावा है, आउनुभएको छ, खुसी लागेको छ। छेत्री लोकेश दावाले हाई भन्नुभएको छ, हाई हेलो नमस्ते सन्चै हो। अनि सुमिना बान्तावाले आहा भन्नुभएको छ, धन्यवाद। एचपी भण्डारी सरले नमस्कार सर आराम हुनुहुन्छ भन्नुभएको छ। अवश्य पनि सर म आरामै छु, सन्चै छु, कुशल छु। तपाईँलाई कस्तो सुनाउनु होला, कार्यक्रम कस्तो सुनिराखेको छ त्यो पनि जानकारी गराउनुहोला र तपाईँसँग रचना छन् भने छोड्न नभुल्नुहोला। यसै गरेर मलाई अहिले केही साथीहरूले हेरिरहनु भएको छ, साथीहरूको उपस्थिति अलिक न्यून भइरहेको छ अहिले। हाई एचपी भण्डारी एकेन्द्र छेत्री सरले सोध्दै हुनुहुन्छ एचपी सर तपाईँलाई है, कुरा गर्नुहोला। त्यसै गरेर अनिता सुनार अनुले आहा भन्नुभएको छ, हार्दिक स्वागत छ तपाईँलाई पनि मिस है, हार्दिक स्वागत छ। धेरै सम्झना मिठोमा यताबाट सुनिन चाहन्छु। त्यसै गरेर यतिखेरको बसाइमा मैले एउटा गजल पाइसकेको छु। गजल लेख्ने गजलकार हुनुहुन्छ सागर विश्वकर्मा सर, उहाँको गजल यसरी सुरु भएको छ। आज भोलि प्राय मानिस बैमानी हुन्छ, आज भोलि प्राय मानिस बैमानी हुन्छ, मित्र नगर्नुहोस् घमण्ड नोक्सानी हुन्छ। आज भोलि प्राय मानिस बैमानी हुन्छ, मित्र नगर्नुहोस् घमण्ड नोक्सानी हुन्छ। केही प्रगति मात्र गर्नुपर्छ बा हामीले, केही प्रगति मात्र गर्नुपर्छ बा हामीले, यहाँ खुट्टा तान्ने काम जानी जानी हुन्छ, मित्र नगर्नुहोस् घमण्ड नोक्सानी हुन्छ। के दुःखका कुरा सुनाउनुहुन्छ तपाईँ, के दुःखका कुरा सुनाउनुहुन्छ तपाईँ, मैले विगत सम्झिए पनि कहानी हुन्छ, यहाँ खुट्टा तान्ने काम जानी जानी हुन्छ। सोझा सोझा जनतालाई कति लुट्न सक्छौ, सोझा जनतालाई कति लुट्न सक्छौ, भ्रष्टाचारीको खानी त राहदानी हुन्छ, मैले विगत सम्झिए पनि कहानी हुन्छ। अन्तिम शेर, न भोक लाग्छ निद्रा, न भोक लाग्छ न निद्रा लाग्छ मलाई, न भोक लाग्छ न निद्रा लाग्छ मलाई, केवल आँसुले भिजेको सिरानी हुन्छ, भ्रष्टाचारीको खानी त राहदानी हुन्छ। आज भोलि प्राय मानिस बैमानी हुन्छ, मित्र नगर्नुहोस् घमण्ड नोक्सानी हुन्छ। सागर विश्वकर्मा सरले लेख्नु भएको यो मिठो गजल मैले तपाईँको माझमा आवाज दिइसकेको छु। तपाईँप्रति विशेष आभारी छु सर म। तपाईँको यो गजललाई मैले आवाज दिने अवसर पाएकोमा तपाईँलाई हृदयदेखि धन्यवादका शब्दहरू छोड्न चाहन्छु। यतिखेर धेरै साथीहरूले मलाई हेरिरहनु भएको छ, सम्पूर्ण साथीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा है। यतिखेर तपाईँले भर्खरै हेर्दै हुनुहुन्छ भने तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम मनका लहर। आवाजमा म छु अनुराग। कार्यक्रम मनका लहर तपाईँको माझमा प्रत्येक दिन आउने गर्दछ फरक फरक प्रस्तुताको साथमा। आज सोमबार, आजको बसाइमा म तपाईँहरूको माझमा सहभागिता जनाएको छु। तपाईँहरूकै साथी अनुराग खड्का, मेरो नाम अनुराग खड्का है। बाँकी साथ तपाईँहरूको रहिराखेको छ, तपाईँहरूको यो माया, यो साथ, यो सपोर्ट सधैँभरि यसरी भुटुलिरहन पाऊँ। धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, बोल्दा बोल्दा यता अलि यस्तै भइराखेको छ। त्यसपछि सागर सरले मलाई के भन्नुभएको छ भनेदेखि मलाई यस्तो भन्नुभएको छ, सबै साथीहरूलाई यस्तो भन्नुभएको छ, आहा कार्यक्रम भव्य हुँदैछ, सक्दो सेयर गर्न नभुल्नुहोला र कमेन्टमा रचना राखेर स्वयं आफै जोडिएर रचना वाचन गर्न नभुल्नुहोला है प्रिय मनहरू भन्नुभएको छ। अवश्य पनि सहभागिता सम्पूर्ण साथीहरूले कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिनुहोला हैन। तपाईँहरूसँग मिठा रचना छन्, अमूल्य रचना छन् भने त्यो रचनाहरूलाई यहाँ कमेन्ट बक्समा छोड्न पनि नभुल्नुहोला। र तपाईँ कलमा जोडिन चाहनुहुन्छ, आफ्नो रचनालाई आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने पनि तपाईँले जानकारी गराउनुहोला। यसो गर्नुभयो भने म तपाईँहरूलाई कलमा जोड्ने प्रयास गर्नेछु। नारायण विषयले भन्दै हुनुहुन्छ मेरो नेटमा कम छ मित्र, तपाईँ नेट चाहिँ दिनभरि भ्याउनुहुन्छ अरे, दिनभरि सिद्ध्याउनुहुन्छ अरे, कता कता बोलिरहे होइन। त्यही भएर तपाईँको नीति कार्यक्रम हेर्दाखेरि अलि समस्या हुन्छ अरे भन्ने चाहिँ कम्प्लेन आइसकेको थियो सर है।
त्यसै गरेर मनिता बस्नेत खड्का मिस पनि सहभागिता जनाउनु भएको छ। तपाईँलाई पनि हार्दिक स्वागत छ, मनदेखि स्वागत छ। कार्यक्रम मनका लहरमा धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र कार्यक्रम मनका लहर कताबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला है। तपाईँको त्यो सल्लाह सुझाव र प्रतिक्रियालाई मनन गर्दै हामी यो कार्यक्रमलाई अझ धेरै राम्रो बनाउने प्रयास गर्नेछौँ, लागि पर्नेछौँ होइन। अन्तिमसम्म हेर्न सक्दैन होला भन्नुभएको छ। केही छैन सर, अब समय व्यस्तताको कारणले गर्दा त्यस्तै हुन्छ। हामी भनेको परदेशी हो होइन। हामी परदेशीहरूले सबैभन्दा पहिले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, त्यसपछि आफ्नो कामलाई ध्यान दिनुपर्छ, अनि समय मिलेसम्म हामीले अरू साथीहरूलाई समय दिनुपर्छ, कार्यक्रमतिर ध्यान दिनुपर्छ, हेर्नुपर्छ, यता हुने होइन। परदेशमा धेरै गाह्रो हुन्छ। परदेशमा समय भनेको साहुको हो है। के गर्नु, यस्तै छ, दुःख पीडा यस्तै हुन्छ परदेशमा। आफ्नो घरमा भए त जतिखेर भए पनि हेर्न पाउँथ्यो होला, तर परदेशमा त्यस्तो हुँदैन। हामी परदेशीहरूको पीडा यस्तै छ, जति बहकिनु त्यति नै बहकिन मन लाग्छ परदेशको बारेमा। केही छैन, तपाईँले हेरिरहनु भएको छ कार्यक्रम मनका लहर। रैना सापकोटा खनालले पनि मलाई हेरिरहनु भएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ। तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया सबको सेयर गरेर साथ दिनुहोला। सम्पूर्ण सहभागिता साथीहरूले आफ्नो रचना छोडेर पनि साथ दिनुहोला। तपाईँको रचनालाई मैले यताबाट आवाज भर्ने प्रयास गर्नेछु। मनिता बस्नेत खड्काले नमन सम्पूर्णमा भन्नुभएको छ। नमस्कार मिस, तपाईँलाई पनि यताबाट स्वीकार्नुहोला। जोड्ने कार्यक्रम हो सगर सर भन्नुभयो। ल, म दुर्गा छेत्री मिसलाई कार्यक्रममा जोड्ने प्रयास गर्दैछु। उहाँले जोडिदिन्छु भन्नुभएको थियो। तपाईँसँग समय छ भने जोडिनुहोला है। त्यसै गरेर कुशल कृष्ण बोगेटी सरले पनि मलाई हेरिरहनु भएको छ। तपाईँलाई पनि कुशल कृष्ण बोगेटी सरले मुक्तक छोड्नु भएको रहेछ। म उहाँको मैले तपाईँहरूको तपाईँहरूसँग बोल्दा सहभागिता जनाइसक्नु भएको छ। सर नमस्ते नि, हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा तपाईँलाई। कुशल कार्यक्रम प्रस्तुता लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनुहोला। सर कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो छ हजुरलाई? मेरो बारेमा भन्नुपर्दा मैले त यस्तो जान्छु, साहित्य कार्यक्रममा आएपछि थोरै कुरा मात्रै गरेर बाँकी साहित्यतिरै लागौँ हो। म पहिला कुरो यो भन्न चाहन्छु, कसैले सुतेर वाचन गर्यो नभनिदिनु होला। म कहिल्यै जिन्दगीमा उठ्न नसक्ने एक बिरामी हो। म चल्न पनि सक्दैन, यो हात बाहेक अरू केही चल्दैन। र म यसरी नै साहित्यमा रमाउँदछु। मैले पहिल्यै भनेको थिएँ, यति बेलासम्म एक दुईजनालाई पनि चाहना हुनेलाई चाहनै नभए त के गरौँ, जोड दियो भने कार्यक्रम अझै व्यापक हुन्छ जस्तो मेरो लाग्दछ। र त्यसकारण अवश्य यहाँ पनि सर। आएको थिएँ। मैले त्यहाँ सागर भाइ बाहेक अरू देखिनँ त्यति चिनेको। मैले भाइलाई भने, सागर भाइ यहाँ जोड्ने कार्यक्रम हो या होइन भनेको, हो भन्नुभयो। अनि त्यसपछि मैले इन्तजार गरेर बसेको थिएँ, आएँ, जोडिएँ। आफ्नो सदा झैँ मैले प्राय एकदमै निराशाजनक रचनाहरू कोर्ने गर्थेँ भने आज मैले श्रृङ्गारिक गजल लिएर आएको छु। म अब एक बिरामी हो, सुतेर वाचन गर्ने हो, वाचन गर्ने त्यति राम्रो छैन। तर पनि आज पहिलो पटक हजुरसँग यसरी जोडिएर कुरा गर्ने अवसर जुटाइदिनु भयो, यसको लागि हृदयदेखि हार्दिक आभार गर्दै म मेरो रचनातिर जान चाहन्छु। हवस् सर। मैले आज गजल लिएर आएको छु। सधैँ छन्दमा लिएर आउँथेँ भने आज बहरमा लिएर आएको छु। गजल छ मुत्कारी मुसम्मन सालिम हो यो श्रृङ्गारिक गजल। जोडिनु भएको थियो, के कारणले उहाँ बाहिरिसक्नु भएको छ। म फेरि उहाँलाई जोड्ने प्रयास गर्नेछु। उहाँले म श्रृङ्गारिक गजल सुनाउँछु भन्दै हुनुहुन्थ्यो, तर खै के कारणवश उहाँ बाहिरिसक्नु भएको छ। केही छैन सर, म तपाईँलाई फेरि पनि जोड्ने प्रयास गरिराखेको छु यताबाट। तपाईँ फेरि पनि जोडिएर तपाईँले चाहिँ सुनाउनुहोला आफ्नो रचना है। म जोड्ने प्रयास गरिराखेको छु तपाईँलाई।
सर म फेरि तपाईँलाई जोड्ने प्रयास गर्नेछु है। दुर्गा छेत्री सर तपाईँलाई म जोड्ने प्रयास गरिराखेको छु यताबाट। यतिखेर मनोज घरती थापाले पनि हेर्दै हुनुहुन्छ, हेलो भन्नुभएको छ। हजुर म हजुर सर, हजुर सर। ढिलो नगरिकन रचना वाचन गर्न चाहन्छु। हस् हस् हस्। जवानी फिजायो भए जन्म पानी दुवैले सुनौलो बनाऊ कहानी। जवानी फिजायो भए जन्म पानी दुवैले सुनौलो बनाऊ कहानी। तिमी दूर जाँदा म एक्लो बन्याछु। तिमी दूर जाँदा म के समस्याको कारणले गर्दा फेरि पनि उहाँ बाहिरिनु भयो त? के समस्या छ? नेटमा समस्या होला सायद, त्यही भएर उहाँ फेरि बाहिरिनु भएको छ। केही छैन, फेरि आउँदो बसाइमा, भोलिको बसाइमा तपाईँ जोडिनु होला। म फेरि पनि तपाईँलाई कार्यक्रमको अन्त्यमा जोड्ने प्रयास गरिदिन्छु सम्भव भएसम्म है। त्यसै गरी धेरै साथीहरूले मलाई हेर्दै हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु है। कस्तो अवस्थामा हुनुहुन्छ? त्यसपछि रिना सापकोटा खनाल पनि मिस पनि सहभागिता जनाउनु भएको छ। त्यसै गरेर एसपी भण्डारी सर पनि आउनु भएको छ। त्यसै गरेर कुशल कृष्ण बोगेटी सरको मुक्तकलाई म आवाज दिन चाहन्छु। उहाँले मुक्तक छोड्नु भएको छ। उहाँको मुक्तक यसरी सुरु भएको छ। साँच्चै तिम्रो घरमा टोली ल्याउँदैछु, साँच्चै तिम्रो घरमा टोली ल्याउँदैछु, सुसिङ्गार गरी डोली ल्याउँदैछु। साँच्चै तिम्रो घरमा टोली ल्याउँदैछु, सुसिङ्गार गरी डोली ल्याउँदैछु। पर्खी बस न मङ्सिरसम्म मात्र, ए पर्खी बस न मङ्सिरसम्म मात्र, रातो साडी अनि चोली ल्याउँदैछु। साँच्चै तिम्रो घरमा टोली ल्याउँदैछु, सुसिङ्गार गरी डोली ल्याउँदैछु। कुशल कृष्ण भोगेटी सुन्दर सुदूरपश्चिम पूर्वीको डोटीबाट लेखेर पठाउनु भएको यो मुक्तकलाई मैले तपाईँहरूको माझमा आवाज दिइसकेको छु। यो मिठो मुक्तकप्रति तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू जोड्न चाहन्छु। त्यसै गरेर यतिखेर कुशल कृष्ण भोगेटी सरले नै भन्दै हुनुहुन्छ, उहाँ गजब भइराखेको छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई। त्यसै गरेर राजेन्द्र घिमिरे सर पनि सहभागिता जनाउनु भएको छ, साहित्यिक नमन भन्नुभएको छ। तपाईँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरेर आज मेरो आफन्तहरूको सहभागिता धेरै भइसकेको छ। धेरै आफन्तहरू जोडिरहनु भएको छ, हेरिरहनु भएको छ। सबैलाई धेरै सम्झना छ मेरो तर्फबाट। कता हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ? सुमिना बान्तवाले आहा भन्दै हुनुहुन्छ। बालकुमार छेत्री सरले पनि यतिखेरको बसाइमा मलाई हेरिरहनु भएको छ। सर तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम मनका लहरमा धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। तपाईँ कताबाट हेर्दै हुनुहुन्छ र कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला। कार्यक्रम मेरो कहानी कार्यक्रम मनका लहर तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरेर अहिलेसम्म कसैलाई जोडेको नदेखेर सोधेको सर भन्नुभएको छ। मैले तपाईँलाई जोडेको थिएँ, तर केही कारणवश तपाईँको कल 2 पटक नै डिस्कनेक्ट हुन पुग्यो। कुशल कृष्ण भोगेटी सरले मलाई नै जोड्न मिल्छ कि सर भन्नुभएको छ। म कुशल कृष्ण सरलाई कार्यक्रममा ल्याउने प्रयास गर्दैछु। त्यसै गरेर कार्यक्रम भव्य भएको छ भन्नुभएको छ। दुर्गा छेत्री भर्खर जोडिनु भएको थियो, उहाँलाई मैले 2 पटक जोडेँ, तर उहाँको कल सम्भव भएन। तर जोडिनु भयो, तर नपाएनौँ। केही त्यसको लागि धन्यवाद भन्दै जोडिसक्नु भएको छ। नमस्ते सर, हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा यहाँलाई। हेलो। आज के समस्या हो बुझ्नै गाह्रो भयो। उहाँ पनि बाहिरिसक्नु भएको छ। उहाँलाई पनि जोडेको थिएँ मैले, तर कलमा जोडिनु भयो, तर केही बोल्न नै नपाएर उहाँ छुटिसक्नु भएको छ। कताको
समस्या हो यताको हो कि उताको हो बुझ्ने गाह्रो भयो। सायद मेरै समस्या होला, मेरै नेटवर्कमा प्रब्लम भएर हो कि के भएर हो आज अलि समस्या आए जस्तो लाग्यो मलाई। फेरि पनि जोड्ने जोड्ने प्रयास गर्नेछु सर तपाईँलाई। त्योभन्दा पहिला म रिना सापकोटा खनालले पठाउनु भएको यो गजललाई आवाज भर्न चाहन्छु। उहाँको गजल यसरी सुरु भएको छ। छानी छानी मलाई रोजेर दैवले, संस्कारको दुःख दिन सोचेर दैवले। छानी छानी मलाई रोजेर दैवले, संस्कारको दुःख दिन सोचेर दैवले। कसको हो कहिलेको देखाइ रिस, कसको हो कहिलेको देखाइ रिस, सबैको रिस मलाई पोखेर दैवले। संस्कारको दुःख किन सोचेर दैवले। मलाई हजारौं यातना दिन आयो, मलाई हजारौं यातना दिन आयो हो, अरूको रिश्तोत आज बोकेर दैवले। सबैको रिस मलाई पोखेर दैवले। मेरा लाला बाला टुहुरा बनाएर आज, मेरा लाला बाला टुहुरा बनाएर आज लग्यो नि एकमुठी सास सोरेर दैवले। अरूको रिश्तो आज बोकेर दैवले। अन्तिम शेर। लाग्यो लान त, लग्यो लान त सास लग्यो देह पनि, लग्यो लान त सास लग्यो देह पनि, पाइन देख्न आज अब फुलेर दैवले। लग्यो अनि एकमुठी सास सोरेर दैवले। छानी छानी मलाई रोजेर दैवले, संस्कारको दुःख दिन सोचेर दैवले। रिना सापकोटा खनाल सिराहा बारा प्रदेश नम्बर 2बाट लेखेर पठाउनु भएको यो गजललाई मैले आवाज दिइसकेको छु। निकै मिठो गजल। यति धेरै टाढाबाट मलाई माया गर्नुभएकोमा, हेर्नुभएकोमा र आफ्नो रचना छोड्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू सुन्न चाहन्छु। तपाईँको यो रचनामा मेरो आवाज यति नै। त्यसै गरेर मलाई ललित ओली, मेरो मनको साथी, मेरो सालोजी, आज कताबाट मलाई हेर्दै हुनुहुन्छ, धेरै सम्झना मिठो माया है तपाईँलाई पनि। आज धेरै दिनपछि तपाईँले सायद मलाई हेरिरहनु भएको छ, मैले तपाईँलाई देख्न पाएको छु। तपाईँले भन्नुभएको छ नाइस भेनाजी भनेर। थ्याङ्क यू सो मच। हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। लौ है, कता हुनुहुन्छ तपाईँ, मलेसियामै हुनुहुन्छ कि कता हुनुहुन्छ, जानकारी गराउनु होला। र कार्यक्रम मनका लहर कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला है। र जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल गर्नुहोला, सेफ रहनुहोला, यही कामना गर्छु यताबाट। दुर्गा छेत्रीले रिक्वेस्ट त कटायो, कयौँ पटक पठाएँ भन्नुभएको छ। त्यसै गरेर मनोज विश्वकर्माले हेर्नुहुन्छ। हेलो म नमस्ते, हेलो सर नमस्ते, फेरि पनि स्वागत छ कार्यक्रम। हेलो हेलो हेलो। ओहो सर, तपाईँलाई म देख्न पनि सकेन, तपाईँको आवाज पनि मैले सुन्न सकेन है। माफी चाहन्छु सर, फेरि जोड्ने प्रयास गर्नेछु तपाईँलाई। मैले कुशल कृष्ण भोगेजी सरलाई कार्यक्रममा जोड्ने प्रयास गरेको थिएँ, जोडिनुहुन्छ तर पनि उहाँको आवाज पनि आएन, उहाँलाई देख्न पनि सकेन। माफी चाहन्छु सर, तपाईँलाई मैले कलमा जोडेर तपाईँसँग कुराकानी गर्न सकेन। त्यसै गरेर हेलो नारायण हो है भन्नुभएको छ। हेलो म नारायण हो भन्नुभएको छ। उहाँले चाहिँ आफ्नो भाइ, आफ्नो साथी कसैको मोबाइलबाट हेर्दै हुनुहुँदैछ। अहो यति धेरै माया गर्नुभएको छ, आफ्नो मोबाइलमा समस्या हुँदाखेरि पनि साथीको मोबाइलबाट मलाई यति धेरै माया गर्नुभएको छ, हेर्नुभएको छ, कार्यक्रममा यति धेरै माया गर्नुहुन्छ। धेरै धेरै आभारी छौँ तपाईँप्रति। कुशल कृष्ण भोगेजी सरले सम्पूर्ण साहित्यिक मनहरूमा मेरो नमस्कार छ है भन्नुभएको छ। अवश्य पनि सागर विश्वकर्मा सरले अनुराग खड्का सर, दुर्गा छेत्री दाजुलाई जोड्नु भन्नुभएको छ। मैले जोडेको थिएँ सर उहाँलाई, 2 पटक जोडेको थिएँ, तर उहाँको कल डिस्कनेक्ट भयो सर बिचमा बोल्दा बोल्दै। फेरि पनि म उहाँलाई जोड्ने प्रयास गर्नेछु, केही छैन, तपाईँ निराश नहुनुहोला, म त जोड्ने प्रयास गर्नेछु तपाईँलाई पनि। स्वागत छ भाइ, कार्यक्रम भव्य हुँदैछ। सागर शर्मा विश्वकर्मा सरले भन्दै हुनुहुन्छ, कुशल कृष्ण भोगेजी सरले सागर विश्वकर्मा धन्यवाद भन्नुभएको छ। साहित्य प्रेमी चन्द्र तिवारीले पनि मलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई। त्यसै गरेर
दियान सङ्घार दाहालले पनि मलाई हेर्दै हुनुहुन्छ। आहा, तपाईँ पनि आउनुभएको हो। ल, तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो मायाताबाट सुम्पेको छु। कताबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जानकारी गराउन नभुल्नुहोला है। त्यसै गरेर साहित्य प्रेमी चन्द्रा तिवारीले मिठो स्वर भन्नुभएको छ, धेरै धेरै धन्यवाद मिठो मानिदिनु भएकोमा। साहित्य प्रेमी चन्द्रा तिवारीले फेरि पनि भन्दै हुनुहुन्छ, साहित्य नमन गरे है सर भन्नुभएको छ। नमस्ते मिस, तपाईँलाई पनि यताबाट स्वीकार्नु होला। कृष्ण भोगीजी, कुशल कृष्ण भोगीजी सरले वाह भन्नुभएको छ, धेरै धेरै धन्यवाद। सागर भाइ म बिदा हुन्छु ल भन्नुभएको छ। सर नरिसाउनु होला तपाईँ, मैले तपाईँलाई जोड्न प्रयास गरेको तर डिस्कनेक्ट भयो, त्यसको लागि नदोष तपाईँको नदोष मेरो, दोष त यो खालि समयको, दोष त यो खालि नेटवर्कको भन्नुपर्छ। तपाईँ नरिसाउनु होला है। मैले तपाईँलाई कलमा जोड्ने प्रयास नगरेको होइन, तपाईँलाई कलमा जोड्ने प्रयास गरेको हो। तपाईँलाई दुईपल्ट कलमा जोड्दा पनि तपाईँको कल डिस्कनेक्ट हुन पुग्यो। अहिले जोड्न खोज्दाखेरि तपाईँलाई मैले देखिराखेको छैन सर, के गर्नु है, यस्तै समस्या। त्यसै गरेर सागर विश्वकर्मा सरले केही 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 गजल, एउटा गजल छोड्नु भएको रहेछ। केशव कुमार जीसी सरको गजल हो यो, र उहाँले यहाँसम्म ल्याएर सागर विश्वकर्मा सरले साथ दिइरहनु भएको छ। उहाँको गजललाई म आवाज दिन चाहन्छु। कालले हो जीवनलाई मृत्युको इन्तजारमा गर्छ, कालले हो जीवनलाई मृत्युको इन्तजाम गर्छ, फरक यति हो साथीले साथीकै बदनाम गर्छ। कालले हो जीवनलाई मृत्युको इन्तजाम गर्छ, फरक यति हो साथीले साथीकै बदनाम गर्छ। कसैले सोधे मलाई प्रेमले के काम गर्छ भनेर, कसैले सोधे मलाई प्रेमले के काम गर्छ भनेर, मैले जवाब भने प्रेमले मान्छे मार्ने काम गर्छ भनेर। फरक यति हो साथीले साथीकै बदनाम गर्छ। जिन्दगीसँग जिन्दगीले ढाकेको मान्छे हो, जिन्दगीसँग जिन्दगीले ढाकेको मान्छे हो, मान्छेले हो। जिन्दगीसँग जिन्दगी ढाकेको मान्छेले हो, जो विश्वास रहजित हो, जो श्वास रहजित हो, जो श्वास रहजित हो। केही दिन आराम गर्छ, मैले जवाब भने प्रेमले मान्छे मार्ने काम गर्छ। अन्तिम सिन, सक्नेले पो हो संस्कारको खुसी काम गर्छ यहाँ, सक्नेले पो हो संस्कारको खुसी काम गर्छ यहाँ, बरु नसक्ने हो बिचमा चक्का जाम गर्छ। जो विश्वास, जो श्वास रहजित हो, केही दिन आराम गर्छ, कालले हो जीवनलाई मृत्युको इन्तजार गर्छ। फरक यति हो साथीले साथीकै बदनाम गर्छ। केशव कुमार जीसी सरले लेख्नु भएको यो गजललाई मैले तपाईँहरूको माझमा आवाज दिइसकेको छु। स्वागतम सर, स्वागतम सर भन्दै हुनुहुन्छ सुमिना बन्तवा मिसले, कसलाई स्वागत गर्दै हुनुहुन्छ। त्यसपछि मेरो साथी दीपक जीसीले पनि मलाई हेरिरहनु भएको छ। सर तपाईँलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठोमा यताबाट सुम्पेको छु, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै माया सम्झना यताबाट है मेरो रहिरहन्छ। त्यसै गरेर डिएन सङ्घा दाहालले पनि हेरिरहनु भएको छ। हेलो, राम्रो छ है भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि। कुशल कृष्ण भोगेजी सरले वाह भन्नुभएको छ। त्यसै गरेर त्यसै गरेर लगभग लगभग म तपाईँको माझमा 1 घन्टाको समय दिइसकेको रहेछु। अब केही समय तपाईँको माझमा म आवाज दिनेछु, तपाईँको ती रचनाहरूलाई फटाफट आवाज दिने प्रयास गर्नेछु र तपाईँबाट फेरि म बिदा हुनेछु। सिङ्गारिक गजल भन्नुभएको छ, दुर्गा छेत्री सरले पठाउनु भएको यो सिङ्गारिक गजललाई म आवाज दिन चाहन्छु। मुतकारिब मुसम्मन सालिम भन्नुभएको छ, मुसम्मन सालिम। जवानी फिजायौ भए झप्प म पानी, जवानी फिजायौ भए झप्प म पानी, दुबैले सुनौलो बनायो कहानी। जवानी फिजायौ भए झन् म पानी, दुबैले सुनौलो बनायो कहानी। तिमी दूर जाँदा म एक्लो बन्या छ, तिमी दूर जाँदा म एक्लो बन्या छ, लिई बस्छु कहिले म उड्दैछ सिरानी, दुबैले सुनौलो बनायो कहानी। नजिक आऊ माया रमाउँछौ जुटेर, नजिक आऊ माया रमाउँ जुटेर, अलग ठाउँ बस्दै के फान्छौ जवानी, लिई बस्छु कहिले म उड्दैछु सिरानी,
अधरमा अधरती मिलाएर बस्नु, अधरमा अधरती मिलाएर बस्नु, यही हो जगतमा ठुलो जिन्दगानी। अलग ठाउँ बस्दै के फाल्छौ जवानी। तिमी खेत बन्दा हलो बन्छु आफै, तिमी खेत बन्दा हलो बन्छु आफै, तिमी बन्नु ठेकी म बन्छु मदानी। हो यही हो जगतमा ठुलो जिन्दगानी। अन्तिम चाहिँ हरायौ गगनमा लुका मारी खेलौँ, हरायौ गगनमा लुका मारी खेलौँ, कुनै एक सच्चा बनाऊ निशानी। तिमी बन्नु ठेकी म बन्छु मदानी, कुनै एक सच्चा बनाऊ निशानी। दुर्गा छेत्री नवलपरासीबाट लेखेर पठाउनु भएको यो सिङ्गारी गजललाई मैले आवाज दिइसकेको छु। त्यसै गरेर साहित्य प्रेमी चन्द्र तिवारीले लेख्नु भएको मुक्तकलाई पनि म आवाज दिन चाहन्छु। उहाँको मुक्तक यसरी सुरु भएको छ। गीत गाएर रमाइलो पल बाँचुन्जेलको छाया, गीत गाएर रमाइलो पल बाँचुन्जेलको छाया, नमरी बाँचे कालले साँचे आउँछु भेट्न माया। गीत गाएर रमाइलो पल बाँचुन्जेलको छाया, नमरी बाँचे कालले साँचे आउँछु भेट्न माया। तिम्रो यादले मार्यो मलाई पागल जस्तै भएको, तिम्रो यादले मार्यो मलाई पागल जस्तै भएको, जन्ती लिएर जन्ती लिएर लिन आउँछु नगर दया। गीत गाएर रमाइलो पल बाँचुन्जेल छाया। उहाँले भावना जस्तो लाग्यो मलाई मुक्तक लेख्नु भएको छ, तर पनि मिठो छ, धेरै मिठो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। साहित्य प्रेमी चन्द्रा पूर्वी चौकी डोटीबाट लेख्नु भएको रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। बेस्ट समाफुल सरले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ सर। धेरै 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 स्वागत गर्न चाहन्छु। धेरै सम्झना मिठोमा यताबाट सुनेको छु। साहित्यिक नमन भन्दै हुनुहुन्छ लक्ष्मी काफ्लेले पनि मलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ। मनोज घरती थापाले पनि हेर्दै हुनुहुन्छ, दाजु आरामै भन्नुभएको छ, म आरामै छु। भोइस आएको छैन के दाजु भन्नुभएको छ, कसको भोइस नआएको हो सर? भाइ नमस्कार भन्नुभएको छ, नमस्कार दिजु, तपाईँलाई पनि धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। कार्यक्रम भव्य भएको छ सर भन्नुभएको छ साहित्य प्रेमी चन्द्र तिवारीले। त्यसै गरेर दुर्गा छेत्रीले सायद नेटको साथ दिएन भन्नुभएको छ, सायद त्यही भएर होला। त्यसै गरेर यहाँनिर फेरि मैले गजल पाइसकेको छु। सागर विश्वकर्मा सरले पठाउनु भएको छ, गजलका लेखककार हुनुहुन्छ, गजलकार हुनुहुन्छ धीरज भट्ट सरोवर आहा भन्नुभएको छ। उहाँको गजल यसरी सुरु भएको छ। यो युगले कसरी भगवान बनाइदियो पत्थरहरू, यो युगले कसरी भगवान बनाइदियो पत्थरहरू, यी मान्छेले अझसम्म भेटाउन सकेन उत्तरहरू। यो युगले कसरी भगवान बनाइदियो पत्थरहरू, यी मान्छेले अझसम्म भेटाउन सकेन उत्तरहरू। गाउँका झोपडीहरू बरु मन्दिर जस्ता थाले, गाउँका झोपडीहरू बरु मन्दिर जस्ता लाग्थे, आर्यघाट जस्तो लाग्छ यो सहरका घरहरू। यी मान्छेहरूले अझैसम्म भेटाएन सकेन उत्तरहरू। आँखा बिक्रीमा राखेर चस्मा लगाउन भन्छ, आँखा बिक्रीमा राखेर चस्मा लगाउन भन्छ, अजिब अजिब लागिरहन्छ मनमा रहरहरू। आर्यघाट जस्तै लाग्छ यो सहरको घरहरू। हराएको मात्रै हुँ केही समय बदलिएको होइन, हराएको मात्रै हुँ केही समय बदलिएको होइन। तिमी किन बुझ्न चाहन्छौ, तिमी किन बुझ्न चाहन्थ्यौ, तिमी किन बुझ्न चाहन्छौ र मेरा खबरहरू अजिब अजिब लागिरहन्छ मनका रहरहरू। अन्तिम चाहिँ म तिम्रा सर्पित शब्द, म तिम्रा सर्वपिल शब्दमा जीवित हुन चाहन्छु, एक अर्कामा अमर रहे जस्तै नदीका बगरहरू। तिमी किन बुझ्न चाहन्थ्यौ र मेरा खबरहरू। हिगो यो युगले कसरी भगवान बनाइदियो पत्थरहरू, यी मान्छेले अझैसम्म भेटाउन सकेन उत्तरहरू। लेख्नु भएको यो मुक्तकलाई मैले आवाज दिइसकेको छु। त्यसै गरेर रोमन खड्काले पनि मलाई हेर्दै हुनुहुन्छ, हार्दिक स्वागत छ रोमन सर, तपाईँलाई पनि भव्य हुँदैछ। सुमिना बान्तवाले भन्दै हुनुहुन्छ, हरिलाल शर्माले कल्मी भन्दै हुनुहुन्छ, हरिलाल शर्माले ग्रेट प्रोग्राम भन्नुभएको छ। थ्याङ्क यू सो मच तपाईँलाई यो कार्यक्रम मन पराइदिनु भएकोमा, राम्रो मानिदिनु भएकोमा। कार्यक्रम भव्य हुँदैछ आज भन्नुपर्छ। अब भने म तपाईँहरूको माझमा बिदा हुनुपर्छ है। तपाईँहरूको रचनाहरूलाई देखिएसम्म मैले आवाज दिनेछु र म तपाईँहरूबाट अब कार्यक्रमबाट बिदा हुन चाहन्छु। हरिलाल शर्मा सरलाई म
जोड्ने प्रयास गर्ने थिएँ, तर उहाँ पाइसक्नु भएको रहेछ। अब भने म कार्यक्रमबाट बाहिरिन चाहन्छु। तपाईँहरूले यतिखेर मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। कलमा जुझिन प्रयास गर्नुभयो, तर पनि कल सम्भव भएन, केही छैन, निराश नहुनुहोला। भोलिको कार्यक्रममा तपाईँको कल अवश्य कल लागेर तपाईँले आफ्नो रचना आफ्नै आवाजमा सुनाउन पाउनुहुनेछ, होइन? त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद शब्दहरू छोड्न चाहन्छु। कार्यक्रम अवधिभर हेरेर साथ दिनुभयो, लाइक सेयर कमेन्ट गर्नुभयो, त्यसै गरेर रचना छोड्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल गर्नुहोला, सेफ रहनुहोला, यही कामना गर्छु यताबाट, यही अनुरोध गर्छु यताबाट। म फेरि तपाईँको माझमा आउँदो हप्ता सोमबारको बसाइमा नेपाली समय 9:15 फेरि पनि तपाईँहरूको माझमा भेट हुने वाचा गर्न चाहन्छु। वाचा गर्दै म पनि तपाईँहरूको साथी अनुराग खड्का कार्यक्रमबाट बिदा हुन्छु। बाँकी पल, तपाईँको बाँकी पल सुखमय बितोस्, मिठो सपनीको कामना गर्दै म पनि तपाईँहरूकै सुख दुःखको सहयात्री, पर्दा पछाडिको साथी, तर तपाईँको मोबाइलको वालमा बोलिरहेको साथी अनुराग खड्का बिदा हुन्छु। तपाईँले आफ्नो राम्रो ख्याल गर्नु।